नमस्ते दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल एसडी युट्युब च्यानल। हामी प्रत्येक दिन तपाईँसँग आउने गर्छौँ नयाँ नयाँ जानकारीका साथमा। कृपया हाम्रो भिडियो हेरेर हामीलाई लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज हामीले एउटा खबर लिएर आएका छौँ जुन विगत केही दिनदेखि निकै तनावग्रस्त भएको छ। पथरीमा रिना बस्नेत प्रकरण। मोरङको पथरी शनिश्चरी नगरपालिका एकमा 29 वर्षीय रिना बस्नेतको रहस्यमय अवस्थामा शव फेला परेपछि अपराधी पत्ता लगाउन माग गर्दै आएका आन्दोलित स्थानीयवासी र प्रहरीबीच आज दिउँसो झडप भएको छ। आन्दोलित पक्षले पथरी शनिश्वरी स्थित इलाका प्रहरी कार्यालयमा ढुङ्गा प्रहार गरेर प्रवेशद्वार तोडफोड गर्न खोजेपछि भिडलाई नियन्त्रणमा लिन प्रहरीले 2 राउन्ड अश्रु ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक मनोज कुमार केसीले जानकारी दिए। प्रहरीको लाठीचार्जबाट पथरी शनिश्चरी एकका जितबहादुर लावती घाइते भएका छन्। उनको स्थानीय अस्पताल पथरी अस्पतालमा उपचार भइरहेको छ। आन्दोलित पक्षले पथरी शनिश्चरी नगरपालिका विरुद्ध समेत नाराबाजी गर्दै कार्यालयको प्रवेशद्वार टुट्नुका साथै कार्यालयमा तालाबन्दी गरेका छन्। पथरी उद्योग वाणिज्य महासङ्घको कार्यालयमा समेत तालाबन्दी गरी स्थानीयवासीको फिल्ड इलाका प्रहरी कार्यालय बाहिर नाराबाजीमा उत्रिएको छ। सुरक्षा अवस्थालाई ख्याल गरेर बाक्लो मात्रामा प्रहरी परिचालन गरिएको छ। आज बिहानैदेखि पथरी बजारका पसल बन्द गरेर स्थानीयवासी आन्दोलित बनेका थिए। बिहान 10:30 बजेदेखि स्थानीयवासीले पूर्व पश्चिम राजमार्ग समेत अवरुद्ध गरेर लगातार नाराबाजी गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठको नेतृत्वको टोलीले घटनाको छानबिनको जिम्मा लिएको छ। बस्नेतको रहस्यमय मृत्युसँग जोडिएका शङ्कास्पद अवस्थामा सुन्दर हरैचा नगरपालिका 3 बस्ने 38 वर्षीय कमल नेपाललाई नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालयले सोधपुछ गरेको प्रहरी निरीक्षक कमल बजगाईले जानकारी दिए। पथरी शनिश्चर एक त्रिवेणी चोक साझा लाइनमा डेरा बस्ने एसआरएस कस्मेटिक एन्ड गिफ्ट हाउसका सञ्चालक बस्नेतको रहस्यमय अवस्थामा गत वैशाख 7 गते बिहान स्थानीयवासीले शव फेला पारेका थिए। वैशाख 6 गते राति स्थानीय रङ्गशालामा सञ्चालन भएको साङ्गीतिक कार्यक्रम हेरेर 13 वर्षीय छोरा साइमनसँग 11 बजे कोठा फर्किएकी बस्नेत 7 गते बिहानै आफ्नै कोठा अगाडि बाटोमा नग्न अवस्थामा मृत फेला परेकी थिइन्। टाउकोमा चोट लागेको अवस्थामा घोप्टो परेको शव बिहान स्थानीयवासीले सडकमा देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले हत्या नै भएको प्रमाण फेला पारि नसकेको बताए पनि स्थानीय तथा आफन्तले उनको नियोजित हत्या भएको दावी गरेका छन्। पथरी उद्योग वाणिज्य सङ्घका पूर्व उपाध्यक्ष कविता प्राजुलीको संयोजकत्वमा 25 सदस्यीय सङ्घर्ष समिति गठन गरेर आफन्त र स्थानीयवासी बीच आन्दोलित बनेका हुन्। यी र यस्तै खबरका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी अर्को खबरका साथमा उपस्थित हुनेछौँ।